आदरणीय दर्शकबिन नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल, नेकपा एकीकृत समाजवादी यतिखेर आफ्नो महाधिवेशनको चटारोमा छ। अब नीति कस्तो, नेतृत्व कस्तो भन्ने विषयमा यतिखेर रसाकसी छ। खास गरेर नीतिमा चाहिँ लगभग सहमति भइसकेको जस्तो बुझिन्छ। आज मूलत नेकपा एकीकृत समाजवादीको महाधिवेशनमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ सो पार्टीका उपमहासचिव तथा प्रवक्ता प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब पार्टीमा महाधिवेशनको जुन चटारो छ, नीति चाहिँ लगभग सहमति भइसक्यो पार्टीको नेताहरूबिच? अब व्याख्याको जोडकोणमा मिलेन भने अर्कै कुरा हो, तर अहिले हामीले सबै मिलेर सचिवालयबाट पारित गरी केन्द्रीय कमिटीसम्म पुर्याएर केन्द्रीय परिषदको बैठकबाट पनि पारित गरेको साझा दस्तावेज हामीसँग छ। त्यो के हुने भयो नीति चाहिँ पार्टीको अब महाधिवेशनपछि? अब कार्यक्रमको हिसाबले हाम्रो लक्ष्य समाजवाद, अब हाम्रो पार्टीले बोक्ने क्रान्तिको कार्यक्रम समाजवादी क्रान्तिको कार्यक्रम, हाम्रो मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद, यी हाम्रा मूलभूत कुरा भए। भनेको मतलब अब जनताको बहुदलीय जनवाद चाहिँ अब छोड्यो यो पार्टीले भन्यो भने मिल्यो? जनताको बहुदलीय जनवादलाई छोड्यो भन्न प्रकारान्तरले मिल्छ, तर जनताको बहुदलीय जनवादले नै त्यसैको आधारमा, त्यही कार्यक्रमको आधारमा गरिएका क्रान्तिका उपलब्धिको रूपमा आजको हाम्रो संविधान हो। आजको संविधानमा जनताको बहुदलीय जनवादले माग गरेका धेरै विषयहरू पसेका छन् संविधानमा, जुन कुरालाई संस्थागत गर्यौँ। अब हामीले त्यो संविधानलाई जोगाउने जनताको बहुदलीय जनवादको एउटा पक्ष, एउटा सारभूत पक्ष त्यहाँ आयो। अर्को सारभूत पक्ष त्यसको अब समाजवादमा अगाडि बढ्नका निम्ति पूर्वाधार तयार गर्ने, समाजवादी आधार निर्माण गर्ने, त्यसको सारभूत पक्ष छँदैछ। तर समयले अब क्रान्तिको त्यो पुँजीवादी जनवादी क्रान्ति अथवा सामन्तवादलाई समाप्त पार्ने हाम्रो जुन चरित्रको नेपाली विशेषताको क्रान्तिको चरित्र थियो, त्यो चरित्र चाहिँ समाप्त भएर नयाँ चरित्र, पार्टीको कार्यक्रम समाजवादी कार्यक्रम अथवा समाजवादी क्रान्ति जे भने पनि मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद, जब चाहिँ जनताको बहुदलीय जनवाद चाहिँ हाम्रो पूर्व पीठिकामा हिजो त्यहीँबाट हुर्किएर आयौँ, त्यसले गरेको योगदानलाई हामीले धेरै ठुलो सम्मान गरेका छौँ। अनुसूचीमा रहने हो त्यो, अनुसूचीमा रहन्छ। र त्यसका कतिपय छुटेका विषयहरू, कार्यक्रम पुरा गर्न नसकेका चिजहरू समाजवादी कार्यक्रममा समेटिन्छन्। र अब मुलुकको परिवर्तन सँगसँगै जनताको बहुदलीय जनवाद पनि वास्तवमा भन्ने हो भने जनताको बहुदलीय समाजवादतिर गयो। यसको मतलब अब त्यो पार्टीको अध्यक्ष माधव कुमार नेपालले चाहिँ जनताको बहुदलीय जनवाद नै बढी भनेको जस्तो सुनिन्छ। यसको मतलब अब झलनाथ खनाल, घनश्याम भुषालहरूको नीति पारित गर्यो यो पार्टीले भनेर बुझ्नु पऱ्यो। यसलाई दुईवटा तिनवटा पुर्याइ बुझ्नु न, जनताको सबैको कमन कुरा हो। बहुदलीयता आजको राजनीतिक प्रणालीको अभ्यास हो। समाजवाद हाम्रो अर्थ राजनीतिक कोणबाट, मार्क्सवादी राजनीतिक अर्थशास्त्रको कोणबाट गरिएको समाजवादी व्याख्या हो। समाजवाद त सबैले भन्छन्, तर यो मार्क्सवादी राजनीतिक अर्थशास्त्रका आधारमा सर्वहारा, श्रमजीवी, मजदुर, किसानको हित गर्ने समाजवादको खोजी होइन। त्यसकारण यो समाजवादको परिभाषामा सबका आआफ्ना होलान्। हामीले जनताको भनेर जनताको अधिनायकत्व स्थापित हुने व्यवस्थाको कुरा गऱ्यौँ। यसकारण अब जनताको बहुदलीय जनवाद जनताको भित्र छ, बहुदलीयता आजको अभ्यास छ, समाजवाद क्रान्तिको कार्यक्रम हो, भविष्यको निर्दिष्ट दिशा हो। त्यसकारण अब हामी कहाँ गयौँ भने जनताको बहुदलीय जनवादमा टेक्यौँ, त्योभन्दा एक फड्को माथि उठ्यौँ। कसको नीति पास भयो भनेको क्या मैले? ए, नीति कसको पास भयो? नीति त हाम्रो पास भयो, हाम्रो पार्टीको केन्द्रीय कमिटीको नीति पास भयो। यो कुनै व्यक्ति विशेष यसमा कसैको योगदान होला, मेरो पनि थोरै योगदान छ त्यसमा। तर बाहिरभन्दा चाहिँ झलनाथ खनाल, घनश्याम भुषालको नीति पास हो भनेर भनिन्छ कि? त्यो कुरा त्यही मैले जान्न खोजेको। व्यक्ति विशेषको हिसाबले त्यो कुरा गलत हो। त्यो कार्यक्रममा मैले पनि 20 सुझाव राखेको छु, अर्काले पनि 20 सुझाव राख्नु भएको छ। हामी सबैको सुझावलाई समेटेर वास्तवमा भन्ने हो भने हामीले एकपटक साउन भदौतिर चम्पादेवीमा यता सचिवालयको बैठक बसेका थियौँ, 8-9 दिन लामो बैठक। त्यो 8-9 दिन लामो बैठकको निष्कर्ष चाहिँ हाम्रो यो प्रतिवेदन हो। यो यसका आधारभूत विषयहरूमा हामीले त्यही बैठकमा सहमति कायम गरेका थियौँ। त्यसकारण यो पार्टीको दस्तावेज त्यसकारण बनेको, कुनै व्यक्ति विशेषले लेखेर ल्याएर पारित गराएको दस्तावेजको रूपमा होइन, यसका मूलभूत सिद्धान्तलाई
हामीले त्यो बैठकमा चम्पादेवीमा पारित गरेका थियौँ, झन्डै झन्डै 8-9 महिना अगाडिको कुरा होला, अघिल्लो वर्षको साउन भदौ भन्नु पऱ्यो। अनि त्यसैको चाहिँ हामीले विस्तारित रूप आज यो चाहिँ कार्यक्रमको रूपमा ल्याएको हुनाले यो हामी व्यक्ति विशेषको यसलाई भन्न मिल्दैन, यो पार्टीको समग्र साझा कार्यक्रम हो। अब नेकपा एकीकृत समाजवादीमा विचारको हिसाबमा, कार्यक्रमको हिसाबमा, नीतिको हिसाबमा विवाद छैन भन्यो भने मिल्छ कि अलिअलि? विवाद छैन भन्यो भने मिल्छ, तर अलिअलि सानोतिनो कुराहरू जोडकोणमा थोरै फरक पर्छ। जस्तै व्याख्या विश्लेषण गर्दाखेरि कार्यक्रमिक विषयहरूमा फरक पर्ने कुरा आउन सक्छ, तर आधारभूत रूपमा फरक पर्दैन। यदि कार्यक्रमिक रूपमा भिन्नता आयो भने त्यसलाई केन्द्रीय कमिटीले समाधान खोज्छ, बैठकले निर्णय गर्छ। अब यो यसले चाहिँ कतातिर सङ्केत गर्यो भने, अब नेकपा एमालेसँग चाहिँ यो पार्टीको एकीकरणको सम्भावना सकियो भने मिल्ने भयो होइन? उसले त जनताको बहुदलीय जनावरलाई नेकपा एमाले मार्गदर्शक सिद्धान्तकै रूपमा अङ्गीकार गरेका छ, तपाईँहरूले छोडिदिनु भयो भनेपछि अब एकीकरण नहुने भयो भन्ने त्यो उसले जनताको बहुदलीय जनावरलाई मार्गदर्शक सिद्धान्तको रूपमा छोडेर मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त बनाएपछि मिल्छ, त्यो त सम्भावना छैन नि होइन? भनेपछि यो एकीकरणको सम्भावना अब समाप्त भयो भने होइन, यो पार्टी एकीकरण गर्न बनेको होइन नि। कलम चिन्हमा आधारित भएर नेकपा एमाले आउँछ भने त मिल्यो नि, अब कलम चिन्ह मर्दैन होइन, कलम चिन्ह जीवित रहन्छ। कलम चिन्हमा आधारमा जोसुकै आए पनि एकीकरणको सम्भावना रह्यो चुनाव चिन्हको हिसाबले। पार्टीको हिसाबले नेकपा एकीकृत समाजवादीको पार्टीको नाम नेकपा एकीकृत समाजवादीको साथै नयाँ समाजवादी पनि त हुन सक्ला नि, नामको ठुलो कुरा होइन। ठुलो कुरा अब हाम्रो आइडेन्टिटी देशको राजनीतिमा संविधानमा कलमबाट बाहिर देखा पर्यो। तर अलिकति तपाईँहरूको दस्तावेज हेर्दाखेरि चाहिँ कम्ती मुलुकका कम्युनिस्ट पार्टीहरू, वामपन्थीहरू एक हौँ भन्ने खालको पनि देखिन्छ नि त फेरि, अनि यसले त बाधक बन्यो नि यो विचार भनेको। एमालेलाई बाहिर राखेर त आफू बलियो नभई कुनै एकता हुँदैन, आफू दुलो भएर के एकता? अर्कालाई प्रवेश गर्न एकता, बिलाउन एकता, समाप्त हुन एकता हुन्छ र? आफू बलियो हुनुहोस्, विचार राजनीतिमा दृष्टिकोणमा नेतृत्व गर्नुहोस्, अनि आफू सँगसँगै अर्कालाई हिँड्ने बनाउनुहोस्। एकताका 3-4 पक्षहरू छन्, एउटा सँगसँगै एउटा एजेन्डामा सँगै मिलेर सहकार्य गर्ने एकता, अर्को पार्टीको एकीकरणै गर्ने एकता होइन, अर्को निश्चित एजेन्डामा निश्चित ठाउँसम्म जानको निम्ति कार्यगत एकता। त्यस कारण एकताका विभिन्न पक्षहरू छन्, पाटाहरू छन्, चरित्रहरू छन्। कुन चरित्रमा एकता भन्दाखेरि आजको मुलुकले वामपन्थीहरूको बिचमा राष्ट्रिय एजेन्डाहरूमा सहकार्य गर्ने एकता बढी चाहिएछ, पार्टी एकता होइन। पार्टी एकता त एकता गर्दै फुटाउँदै फेरि एकता गर्दै फेरि फुट्दै आफ्ना आग्रह पूर्वाग्रहले निजी आग्रह पूर्वाग्रहले फुटिरहने पार्टीहरूमा एकता एकताको नाम जप्नु स्वाभाविक पनि देखिँदैन। त्यसकारण जब वैचारिक रूपमा हामी एकरूपता र व्यवहारमा एकरूपता आउँछौँ त्यस पछाडि एकताको कुरा गर्न सकिन्छ। अहिले चाहिँ हामीले मोर्चागत एकता, कार्यगत एकता जस्ता विभिन्न प्रकारका एकताहरूमा हामीले कुरा गर्न सक्छौँ, एजेन्डामा एकता। जस्तै मैले बारम्बार भन्ने गरेका छु, लिम्पियाधुरा कालापानी नेपालको भूभाग फिर्ता गर्नको निम्ति एकता गरौँ न, हामी सबै मिलेर लागौँ न। सिङ्गो देश एक हुन सक्छ नि, देश एक भएर संविधानमा लेख्यो नि हाम्रो चुच्चे नक्सा भनेर होइन, एकता त त्यो ठाउँमा गरौँ न। अर्को कुनै त्यस्तो राष्ट्रिय एजेन्डामा एकता गरौँ, आयात निर्यात पोलिसीमा, अर्थतन्त्रका विभिन्न पाटामा, जलस्रोतको प्रयोगमा होइन, स्रोत साधनको प्रयोगमा हामी एकता गरौँ, अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा एउटा दृष्टिकोण निर्माण गरौँ, यहाँ एकता होला। तर पार्टी एकता भन्ने कुरा अहिले सम्भव छैन, कसैको पनि सम्भव छैन। वामपन्थीहरू बिचको एकता भनेको के किन के लेखेको त त्यो? त्यसो वामपन्थीहरूको बिचको एकता भनेको त्यही अघि एजेन्डाको कार्यगत एकता, एजेन्डाको एकता, कार्यगत एकता, हुनसक्छ चुनावमा गठबन्धन गर्ने होला अर्को प्रकारको एकता होला। आज सरकारमा अलिअलि बसिरहेको छौँ, सानसानो एकता एकता त प्रतिशत प्रतिशतमा जाने हो नि। ए पार्टी नै एकीकरण हुने भन्ने चाहिँ अब नेकपा एमालेसँग आजको अवस्थामा हाम्रो पार्टीको एकीकरण हुने सम्भावना पनि छैन, हाम्रो कार्यकर्ता त्यस्तो सोत्ता पनि सोत्तैनन्। जसले वामपन्थी एकताको नाममा नेकपा एमालेसँग नजिक हुने कुरा गर्छ उसलाई कार्यकर्ताले स्वीकार पनि गर्दैन। त्यो एकीकरणको लागि चाहिँ उसले जब अझ छोड्नु पऱ्यो होइन, मार्गदर्शक सिद्धान्त एमाले छोड्नु पऱ्यो। अब त पृथक भइसक्यो, अब त ऊ आउँछ नै समाजवादी कार्यक्रममा नगइकन नेकपा एमालेलाई सुखै छैन। नाम उसले त्यो राखे पनि उसले कार्यक्रम समाजवादी लेख्नै पर्छ, हामी त्यसलाई हेर्नेछौँ।
उसले के लेख्नेछ भनेर। तर आजको खुसीको कुरा के हो भने नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनभित्र समाजवादी कार्यक्रम लेख्ने सबभन्दा पहिलो पार्टी नेकपा एकीकृत समाजवादी हो। अरू कसैले पनि अब समाजवादी कार्यक्रम लेख्दा हाम्रोभन्दा बिल्कुल भिन्न लेख्ने छैनन्, यसलाई अलिकता सुधार गर्लान्, परिमार्जन गर्लान्, दुई चारवटा बुँदा थप्लान्, त्यसकारण हामी यसको अगुवा भयौँ। अब चाहिँ भनेको समाजवादमा चाहिँ जाने नै हो। अब समाजवाद भने त निरन्तर गइरहनुपर्ने कुरा हो, फुत्त एकैचोटि पुगिने होइन। देशको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक यी सबै कुरामा क्रमशः सुधार गर्दै, कुनै समयमा सुधार, कुनै ठाउँमा के भन्ने अब डिस्ट्रक्सन फर चेन्ज भनौँ न अब। ओके, अब कागजमा लेख्ने कुरा त ठुलो भएन, अब यही शक्ति, यही तागत, यही बुता, यो पार्टीको जो स्ट्रेन्थ छ यसले अनि पुर्याउँछ त समाजवादमा होइन। यसका आज तिन चारवटा पक्षलाई हामी हेरौँ। पहिलो कुरा, सुधार गर्दै अगाडि बढ्ने कुरामा देशका अन्य राजनीतिक दलहरू पनि सहमत हुन्छन्। आज देशको शासन व्यवस्थामा सुधार ल्याउन, जनताको जीवन स्तरमा थोरै थोरै परिवर्तन गर्ने कुरामा अगाडि बढाउन, भ्रष्टाचारको विरुद्धमा लाग्ने कुराहरूमा लाग्न, अथवा जनजीविकालाई सुगम बनाउनको निम्ति यस्ता एजेन्डामा अन्य राजनीतिक दलहरू पनि हामीसँग सहकार्य गर्न उनीहरू तयार हुन्छन्। यसकारण यो एजेन्डा हाम्रो मात्रै होइन, उनीहरूको पनि एजेन्डा होइन। अब देशको निर्वाचन प्रणालीमा सुधार गर्नु छ भने त्यो सुधार गर्न मुलुकमा आवाज उठेकै छ, हामी पनि त्यही आवाजका सहयात्री हौँ, सँगै सबैलाई हिँडौँ जाउँ भन्दाखेरि एउटा परिवर्तन आउन सक्छ। हामीसँग कहाँनिर अन्तर्विरोध पैदा हुन्छ भने जब देशको उत्पादन सम्बन्धलाई परिवर्तन गर्नको निम्ति, उत्पादक शक्ति विकास गर्नको निम्ति र सामूहिकतामा आधारित विभिन्न आर्थिक प्रणालीहरू निर्माण गर्ने बेलामा हामी लाग्छौँ, त्यो बेलामा अन्तर्विरोध पैदा हुन्छ। तर त्यो समय अलिकता पछाडि आउला। ठिक छ, अब नेतृत्वको बारेमा राजनीतिमा लगभग सहमति जस्तै भयो छ, त्यसमा सहमति नै छ। अब जोडकोड मिल्ने कुरा त महाधिवेशनमा प्रतिनिधि पनि आउलान्, तिनीहरूले पनि मिलाउलान्। अब नेतृत्वको विषयमा चाहिँ किन यति भर्खर जन्मेको पार्टी, 32-33 महिना भयो जन्मेको पार्टी, फेरि अर्को बुझिन सक्नु छ, जन्मेको पछि पहिलो महाधिवेशन छ, फेरि दसौँ लेखिदिनु भएको छ, त्यो पनि अर्को ठुलो के हो यो दसौँ महाधिवेशन? हाम्रो राजनीतिक निरन्तरता, कम्युनिस्ट आन्दोलनको राजनीतिक निरन्तरताको त्यो इतिहासलाई हामीले आत्मसात गरेको, सबै पार्टीले त्यसै गरेका छन्। नेकपाका कुनै संस्थापक थिए पाँचजना मध्ये भने थिए भने अहिले तपाईँहरूसँग हुनुहुन्थ्यो भन्ने दाबी तपाईँहरूको होइन, त्यो पनि छँदैछ। संस्थापकहरू कोही हुनु भएन भने पनि कम्युनिस्ट आन्दोलनको त्यो लिगेसीलाई हामीले पक्रेर जान्छौँ, भोलि अर्को पार्टी कुनै बन्यो भने पनि त्यसले त्यसै गर्ला। ठिक छ, अब भर्खर जस एक वर्ष भनौँ न 33 महिना जति भयो नि पार्टी जन्मेको, हजुर, पहिलो महाधिवेशन भनौँ न प्राविधिक हिसाबमा, अब प्र्याक्टिकल चाहिँ पहिलो हो, अब तपाईँहरूले जोड्दा दसौँ जोड्नु भएको छ। पहिल्यै महाधिवेशनमा नेतृत्वको यति छिना झप्टी किन भयो? तिनजना त मैदानमै देखिसक्यो पार्टी अध्यक्ष उम्मेदवार। अब तपाईँहरूले प्रश्न सोध्नु भएको छ, जिज्ञासा बढेको छ, देशभरि मान्छेहरूले कार्यकर्तामा जागरुकता पैदा भएको छ, नेकपा एकीकृत समाजवादीमा 101 योग्य सक्षम नेतृत्व व्यक्तित्वहरू हुनुहुन्छ जो केन्द्रीय कमिटीमा अध्यक्ष चलाएर त्यसको चाहिँ मतलब जिम्मेवारी वहन गर्न सक्नुहुन्छ भन्ने कुरो दुनियाँले हेरेका छन्। हाम्रा नेता कार्यकर्ताले उनीहरूले मूल्याङ्कन गर्ने अवसर पाएका छन्। सकारात्मक नकारात्मक टिप्पणीहरू विभिन्न सञ्चार माध्यमहरूमा तपाईँले देखिरहनु भएको छ, यसले के बिग्रिया छ र? अब छरियो तर उठाउन सक्ने क्षमता हामीसँग हुनुपर्छ। अब अहिले तल हामी उम्मेदवारहरू सरिएका छौँ, एक प्रकारले टिका टिप्पणीहरू भइरहेको छ, अब यसलाई समेटेर महाधिवेशनमा ल्याएर हामीले राम्रो नेतृत्व चयन गऱ्यौँ भने यसले केही बिगार गर्दैन। पहिले महाधिवेशनमा यति सानो पार्टी अब राम्रो बनिसकेको अवस्था पनि छैन, अनि अहिले यति धेरै रस्साकसी भयो भने पार्टी त विभाजनतिर, मन त विभाजन हुन्छ नि त तपाईँको। यो भित्रको यो चुनावको द्वन्द्व, प्रतिस्पर्धाको द्वन्द्वलाई समाधान गर्ने त्यसको आफ्नै विज्ञान छ नि होइन। नेतृत्व बढी धेरै, जति धेरै जिम्मेवार बन्छ नेतृत्व, जति धेरै उदार सबैलाई समेट्ने प्रकारको बन्छ, कार्यकर्ताहरू जति त्यसमा कोअपरेटिभ सहयोगात्मक बन्छन्, यो समेटेर जान सक्छ। त्यसकारण यो प्रतिस्पर्धा हुँदैमा डराउनु पर्ने कुरा होइन, प्रतिस्पर्धासँग त डराउनै भएन, र प्रतिस्पर्धासँग के राम्रा र नराम्रा कुरा छन्, नराम्रा कुरा पनि सामना गर्नको निम्ति प्रतिस्पर्धा गर्नुपर्छ। सहमतिमा पनि केही राम्रा र नराम्रा कुराहरू छन्, सहमतिका पनि बाई प्रडक्टहरू छन्, ती बाई प्रडक्टहरू त्यसको पनि सामना गर्न तयार हुनुपर्छ, कुन चाहिँमा दुर्गुण छैन र। भनेको मतलब अध्यक्षमा चाहिँ निर्वाचन हुने निश्चितै जस्तो भयो नि त्यसो भए? होइन, आजको दाबी मनोनयन गर्ने दिनसम्म रहन्छ रहँदैन सबभन्दा त्यही हेर्नु पर्यो। आज त दाबी सबैको छ होइन, पार्टी नेतृत्वले सहमतिको प्रयास गरिरहँदा
हामी बस्नुपर्नेछ, सचिवालयमा पनि बसेर छलफल गर्नुपर्नेछ, पार्टी अध्यक्ष सम्मानित नेताहरूले पनि पहलकदमी गर्नु होला आआफ्नो कोणबाट, सँगै बसेर छलफल गर्दाखेरि बा समाधान पो आइहाल्छ कि यतातिर पनि सोच्नुपर्नेछ। अहिले दाबी गरेको कुरा चाहिँ मलाई अन्तिम समयसम्म यस्तै स्वरूपमा रहला भन्ने चाहिँ लाग्दैन। भनेको तिनैजना उम्मेदवार चाहिँ अध्यक्षका हुँदैनन् भन्ने तपाईँको बुझाइ? मेरो अनुमान हो, अब उहाँहरू कसैको स्वतन्त्रतालाई त मैले केही भन्न सक्दिनँ होइन। मेरो अनुमान चाहिँ के हो भने त्यस्तो नहोला, तिनजना नहुनुहोला, चार पनि हुन सक्नु होला, दुई मात्रै पनि हुन सक्नु होला, धेरै प्रयास गर्दा सर्वसम्मत एक व्यक्ति पनि हुन सक्नुहुन्छ भन्ने चाहिँ म सोचिरहेको छु। तपाईँको चाहिँ आफ्नो पर्सनल भ्यू भनौँ न विचारमा चाहिँ को माधव नेपाल र झलनाथ बिचमा प्रतिस्पर्धा होला कि घनश्याम भूषाल र माधव नेपाल बिच होला कि झलनाथ खनाल र घनश्याम भूषाल बिच चाहिँ होला जस्तो देखिँदैन? होइन, घोषित रूपमा माधव कमरेडसँग अब अर्को पद त छैन उहाँको जाने, भए यही हो होइन, भए यही पदमा बस्ने हो। सम्मानित नेताको लागि यो पदमा जानु एक कदम माथि जानु हो होइन, त्यसले गर्दा सम्मानित नेताले पनि बाहिर घोषणा गरिसकेको आजको परिस्थितिमा, म जान्छु, म चुनाव लड्छु भनिसकेको परिस्थितिमा अन्य कुनै प्रकारको सम्झौता भएन भने दुईजनाको बिचमा प्रतिस्पर्धा हुन्छ क्यारे भन्ने त दुनियाँलाई लागेकै छ। ए महासचिव घनश्याम भूषालजी चाहिँ लड्नुहुन्न? होइन, उहाँले त घोषणा त गर्नुभएको छैन नि। अब घोषणा गरेपछि भन्नु पऱ्यो, बाहिर बजारमा व्यापक चर्चा सुनेको छु, उहाँ एउटा सक्षम योग्य उम्मेदवार त हुँदै हुनुहुन्छ, अब उहाँले घोषणा नगरुन्जेल भन्न मिलेन नि। अब अहिले चाहिँ हामीले युवा पुस्ता चाहिँ 55-60 तलकालाई युवा पुस्ता भन्ने बाध्यता छ कि हामीलाई, किनभने 70 माथिका नै प्रतिस्पर्धामा रहिरहेको हाम्रो राजनीतिक नेतृत्व भएको हुनाले अर्को पुस्तामा सार्नुपर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? अब माधव नेपाल पनि अब इतिहास पनि त्यति राम्रो छैन कम्युनिस्ट पार्टीको, संस्थापक महासचिव नै पहिलो महाधिवेशनमै बढै हटेको कम्युनिस्ट पार्टीको इतिहास छ होइन, पुष्पलाल नै खास गरेर महाधिवेशनबाट निर्वाचित सर्वसम्मत महासचिवै बन्न सक्नुभयो, अर्को महाधिवेशन आउँदा आउँदै हटेको हट्नुभयो होइन। भनेपछि अब माधव नेपालले को नेतृत्वमा यो पार्टी आयो, पहिल्यै महाधिवेशनबाट उहाँ पनि हट्ने, अब इतिहास हेर्दा त त्यस्तो छ। तर तपाईँलाई त्यस्तो लाग्छै लाग्दैन अब लामो उहाँहरूको इतिहास उहाँले छोड्दै अभिभावक निर्वाह गरिदिए हुन्छ भन्ने छ कि छैन? सबै पुस्ता एक ठाउँमा नजोडी पार्टी बन्दैन, सबैभन्दा सिनियर पुस्ता पनि चाहिन्छ, उसको अनुभव, उसको ज्ञान, उसको इतिहास, उसको संस्थागत स्मरण, यो कुरा पनि हामीलाई चाहिन्छ। मध्यम तहका कार्यकर्ताहरूको उसको जोश, जाँगर, परिपक्वता र भविष्यको नेतृत्व गर्ने उत्तराधिकारी पनको विकास होइन, त्यो क्षमता भएका कार्यकर्ताको सहयोग पनि उत्तिकै चाहिन्छ। नयाँ युवा जोश, जाँगर, सङ्घर्षशीलता भएका र भोलि विकास गर्न सकिने भविष्यका ताराहरू भनौँ न, त्यो पनि चाहिन्छ। तिनटै पुस्ताको संयोजन नगरिकन पार्टी बन्दैन। त्यति मात्रै होइन, तल साना साना बालबालिकाहरूदेखि होइन समाज समुदायका विभिन्न मानिसहरूको समर्थनको ठुलो पङ्क्ति र तिनीहरूको बिच सांस्कृतिक चेतना, समाजवादको सांस्कृतिक चेतना भरिएको पङ्क्ति पनि चाहिन्छ। त्यो पङ्क्तिबाट, त्यो समाजबाट जुनियर कार्यकर्ता जन्मन्छ, त्यसबाट मध्यम तहको बन्ला, त्यसबाट उच्च तहको बन्ला, यो सिँढीमा त हामीले मिलाउनु पर्छ। तर आजको सन्दर्भमा यदि भन्नुहुन्छ भने हामीले सहमतिमा सबै कुरा राम्रोसँग गर्न सक्छौँ, सहमति भयो, मानौ कि नेताहरूले अब हामी बिदा हुन्छौँ, तपाईँहरू चलाउनुहोस् भन्नुभयो भने पिसफुल ट्रान्सफर्मेसन हुन्छ नि एउटा, होइन शान्तिपूर्ण अवतरण, शान्तिपूर्ण अवतरण। नेताहरूको मनमा यो लाग्यो भने त्यो अस्वाभाविक कुरा छैन। किन अस्वाभाविक कुरा छैन भने उहाँहरूको भरपूर 100% सहयोग, सद्भाव, आशीर्वाद, जे जे भनिन्छ नि होइन, पाकाहरूबाट प्राप्त गर्नुपर्ने जुन प्रकारको शुभेच्छा प्राप्त गरिन्छ, त्यो शुभेच्छा यो पार्टीले निरन्तर पाइरहने प्रत्याभूति दिन सकेमा, लिडरहरूले पनि त्यो प्रकारको मनोविज्ञान बनाएमा, यो पार्टीमा अध्यक्ष, उपाध्यक्ष, महासचिव भएर चलाउन सक्ने योग्य व्यक्तिहरूको जन्म भइसकेको छ। तर फोर्सफुल ढङ्गले अथवा जबरजस्त चुनावबाट पराजित गर्छु भन्ने दिशाबाट हिँड्दा यसका केही चुनौतीहरू छन्। ती चुनौतीहरूलाई पहिले एसेसमेन्ट गरेर, त्यसको परीक्षा गरेर के हुनसक्छ, के कुरा हुन सक्दैन भनेर मात्र यस्तो प्रतिस्पर्धा बढी स्वाभाविक हुन्छ। शान्तिपूर्ण अवतरणका लागि भन्ने त थुप्रो आधारहरू छ। माधव नेपाल पनि लामो समयदेखि नेतृत्वमा हुनुभयो, ठुलै पार्टीको नेता, त्यत्रो 15 वर्ष हुनुभयो भन्ने छँदैछ, प्रधानमन्त्री भइसक्नुभयो, बिचमा उहाँले छोड्नु पनि भयो,
झलनाथ खनाल 39 सालमै पार्टीको महासचिव 33 वर्षको हुँदा हुनुभएको हो होइन, अब अहिले 47 वर्ष भनेपछि उहाँ उतातिर पुगिसक्नुभयो। अब यस्तो यस्तो भनेर उहाँहरूलाई तपाईँले भन्छ जस्तो पिसफुल एक्जिट गर्न सकिने अवस्था छ कि छैन? मानिसहरू भन्छ नि अब घनश्याम भुषाल जगन्नाथ खतिवडाले पनि चलाए हुन्छ, तर उनी उहाँहरू पनि को छाता चाहिँ फरक फरक छ फेरि, अनि एक एकवटा छाता नसम्माइकन हुँदैन उहाँहरूलाई, गर्दाखेरि उहाँहरू बुढा भनिएका नेताहरूले चाहिँ छोड्दैनन् भन्ने छ। यसलाई यसरी बुझ्दा राम्रो होला जस्तो लाग्छ। मेरो चाहिँ छाता छैन। किन छाता छैन मैले भने, अब अहिले नीति पास गरियो, नीति पास गरिसकेपछि अब हामी उम्मेदवार हुने व्यक्तिगत रूपमा हो, कुनै छाता समय रहनु पर्दैन। कसैले म छाता छु भनेर सम्झेको रहेछ भने पनि होला, हिजोदेखिको हाम्रो लिगेसी छ नि, कोहीसँग भेट छ, कुरा छ, कसैले संरक्षण गरेका छ, सहयोग गरेका छ, यो कुरालाई हामीले त्यसैको त्यही सापेक्षतामा बुझ्नुपर्छ। तर अब चाहिँ कसैले पनि यो मेरो टिम हो, मेरो गुट हो, मेरो प्यानल हो भनेर यो महाधिवेशन चुनाव लड्छ भन्ने मलाई लाग्दैन। तपाईँले भनेर कहाँ विश्वास गर्छन् मान्छेले? तपाईँले मलाई लाग्छ 16-17 वर्षदेखि म हेरिरहेको छु, तपाईँ माधव नेपालकै एक खालले प्रवक्ता बनेर हिँडिरहनु भएको छ। विचारको हिसाबले हेर्ने हो भने जनताको बहुदलीय जनवाद नमान्ने अहिले तपाईँको पार्टीको महासचिव र सम्मानित नेता एकै ठाउँमा हुनुहुन्छ, विचारकै हिसाबमा नजिक हुनुहुन्छ उहाँ, अनि छाता त स्पष्ट छैन। होइन, त्यसले अहिले हाम्रो नेकपा एकीकृत समाजवादीमा त्यस प्रकारको छाता बनाइसकेको छैन। त्यस प्रकारको गुटबन्दीको श्रृङ्खला पनि माथिदेखि तलसम्म भर्टिकल गुटबन्दी हुन्छ नि, त्यो पनि भइसकेको छैन। विचारका दृष्टिकोणका टकरावहरूको कुरामा अलिकता तरङ्ग बाहिर आउने कुरा मात्रै हो। र हामी के चाहन्छौँ भने पार्टीको तर्फबाट अबको आउँदो महाधिवेशन पनि नेतृत्वमा प्रतिस्पर्धा होला, यदि सहमतिमा भयो भने त सकिनै हाल्यो, प्रतिस्पर्धा भयो भने पनि टिम नबनाऊ, प्यानल नबनाऊ भन्ने मानिसहरूको हामी छ। अब माधव नेपालसँगको मेरो सम्बन्धको कुरा त त्यति मात्र होइन, धेरै लामो समयदेखि अझ त्यसको अझ 25-30 वर्षै भइसक्यो होला, 15-16 वर्ष मात्रै होइन, उहाँसँग नजिक भएर काम गरेको, तर उहाँसँग नजिक देखेको चाहिँ त्यति भयो क्या तपाईँ? होइन, त्यो त स्वाभाविकै छ, उहाँहरू नै हुनुहुन्छ त 50 वर्षदेखि, नेतै त उहाँहरू हुनुहुन्छ, अनि उहाँहरूकै छत्रछाया त हामी हुर्किया छौँ। उहाँहरूले केही कुरा सिकाउनु भएको छ, उहाँहरूले सिकाउनु भएको छ, केही बिगार्नु भएको छ भने उहाँहरूले बिगार्नु भएको छ, बनाउनु भएको छ भने उहाँहरूले बनाउनु भएको छ, त्यस कारण त्यो त सम्बन्ध छँदैछ, त्यो सम्बन्धलाई कहीँ अस्वीकार गरिँदैन, पूर्ण सम्मान गरिन्छ। तर अबको महाधिवेशनमा छातावाला महाधिवेशन होइन, खुल्ला आकाशमा स्वतन्त्र विचरण गर्ने नेतृत्वहरू उहाँहरूले जन्माउन मिहिनेत गर्नुहोस्। माधव नेपाल अध्यक्ष उठ्नुभयो नि, तपाईँ महासचिव, झलनाथको महासचिव चाहिँ घनश्याम भुषाल भन्यो भने होइन, यो चाहिँ उहाँहरूले हामीलाई भन्नु पनि भएको छैन, छलफल पनि भएको छैन, होइन छलफल पनि भएको छैन। हाम्रो आकाङ्क्षा हुन एउटा कुरा हो, अब मिडियाले लेखिदिइरहेछ, उसैले ठ्यापठ्याप हामीलाई टाक दिएको हुनाले अब उहाँहरूलाई पनि यसले सजिलो अप्ठ्यारो के पारेछ थाहा छैन। तर अहिले त्यसरी बहस छलफल नै हामीभित्र सुरु भएको छैन। अहिलेसम्म पार्टी अध्यक्ष सम्मानित नेताले हामीलाई तपाईँहरूको धारणा के छ, मैले यस्तो सोचेको छु भनेर अफिसियल हुन्छ नि, पार्टीमा त कम्ती, यहाँ सचिवालयमा कति धेरै छलफल गरिन्छ भने सचिवालयमा बसेर अध्यक्षले सबलाई बोलाएर ल भन्नु तपाईँको रिजन के हो, कुन रिजनले तपाईँ यो पदमा जान चाहनुहुन्छ भन्न सक्ने, हामीसँग खुलापन पनि छ भने त्यति छलफल गर्न सक्ने, तर त्यसरी सुरु भएको छैन, अलि समय लाग्छ होला। तर अब तपाईँहरू जस्तै घनश्याम भुषाल अध्यक्ष, जगन्नाथ खतिवडा महासचिव, यसरी बनाएर जाऊँ सिनियर नेताहरू भनेर दुईवटा त देखियो अहिले त, तपाईँहरू चाहिँ अब अभिभावक भएर बस्नुहोस् भनेर तपाईँहरू चाहिँ किन भन्न सक्नुहुन्न भनेर, तपाईँहरू दुईजना एकै ठाउँ हुनुहुन्न, हामीलाई पनि एउटा डर छ नि, हामीलाई होइन होइन हारिन्छ भने डर होइन, हार जित त प्रतिस्पर्धामा होला, हामीलाई डर के छ भने उहाँहरू जस्तो यति धेरै सम्मानित तहको व्यक्तित्व हाम्रो इतिहास, दुई दुईजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुभएको छ, अन्तर्राष्ट्रिय ख्याति छ जोसँग, होइन राष्ट्र देशभित्रको उहाँको पोलिटिकल रिकग्निसन एकदम उच्च तहको छ, उहाँहरूलाई चिड्याएर उहाँहरूलाई किनारा लगाएर अथवा मन दुखाएर यसरी यहाँ अगाडि जानुपर्छ भन्ने कुरा हामीले सोच्न पनि भएन भन्ने म सोच्छु। अब घनश्यामजी चाहिँ के सोचिरहनु भएको छ उहाँले सोच्नु होला, म चाहिँ त्यस्तो सोच्छु, त्यसकारण उहाँहरूबाट नै तपाईँहरूले यसो गर्दै हुन्थ्यो भनेर भनिदिनु होला भनेर सोच्नु पऱ्यो हामी, त्यो सम्भावना देख्नुहुन्छ त यसो हेर्दाखेरि, काहीँ नेताले अध्यक्ष पद छोडिदिएर तपाईँहरूलाई लु खानु भनेर किस्तीमा दिने सम्भावना छ त हाम्रो नेताहरूबाट? किस्तीमा माग्नु पनि भएन होइन, आफ्नो पार्टी भर्खर तपाईँले भनेकै जस्तै नयाँ बन्दै गरेको पार्टी जबरजस्ती खोज्छु भनेर हिँड्न पनि भएन, हामी पनि अप्ठ्यारोमा त्यसैले पर्दै रहेछौँ क्या। अहिले यसो विचार गर्छु म,
एकचोटि खुला बहस गरेर छलफल गरेर अगाडि बढ्ने हो भने सहमतिका धेरै सम्भावनाहरू पनि मैले देखि नै रहेको छु. तर सहमतिमा विकल्प एक, विकल्प दुई, विकल्प तीन हुन्छ नि, कुन चाहिँमा सहमति हुन्छ त्यो त विकल्पहरू राखेर कुरा गर्नुपर्छ. त्यस कारण पहिलो प्रयास नेतृत्वले कति सकारात्मक ढङ्गले अगाडि बढाउँछ, हामीभन्दा माथिको नेतृत्व, हामी पनि आफ्नो ठाउँमा नेतृत्वमा छौँ, उसले कसरी बढाउँछ यसको परिणाम त्यहाँ पुग्छ. तर निर्वाचन भयो भने त अनि एउटा समूह त छक्कै बाहिरी चाहिँ, यति सानो पार्टी त बाहिरियो भने झन् ठुलो घाटा भएन. तपाईँले दबाब दिनु हो भने त दुईवटा नेतामा समूह नै छैन भने चाहिँ कसरी समूह बाहिरिन्छ? समूह त बनिहाल्छ, चुनाव पनि लड्ने, हारजित पनि हुने, अनि त्यस पछाडि चाहिँ हारजितमा भाग पनि लिने, अनि म चाहिँ बाहिर परेँ भनेर रिसाउन त मिल्दैन क्या. जस्तै म चुनाव लडेँ भने, म पराजित भएँ भने, मलाई कसैले पराजित गरेँ भनेर म रिसाउँदिनँ, पर्खेर बस्छु, फेरि अर्कोचोटि चुनाव आउँछ. डेमोक्रेसी आफूभित्र पनि त हुनु पऱ्यो नि, होइन र? सहनु पऱ्यो, धैर्य गर्नु पऱ्यो. प्रतिस्पर्धामा हुँदा केही राम्रा केही नराम्रा कुराहरू हुन्छन्, अनि मलाई बाहिर निकालिदियो भनेर गीत गाई हिँड्ने, त्यो त कुनै डेमोक्रेसी भएन नि, आन्तरिक जनवाद पनि भएन त्यो. तपाईँको व्यक्तिगत विचारमा चाहिँ पार्टीमा चाहिँ सहमति भएबाटै नेतृत्व चयन भए पार्टीलाई राम्रो कि प्रतिस्पर्धा भयो भने राम्रो देखिन्छ? मैले आफ्नो हिसाबबाट पार्टी अध्यक्षको अगाडि गएर के भनेको छु भने, कमरेड, सर्वसम्मतिमा नेतृत्व चयन गरौँ. सर्वसम्मतिमा नेतृत्व चयन गर्दाखेरि निम्न निम्न ठाउँको व्यवस्थाहरू के गर्नुपर्छ, त्यो सर्वसम्मतिको नेतृत्वमा मेरो भूमिका के हुन्छ, म त्यसमा निर्वाह गर्न तयार छु. कमरेडले पहल गरिदिनुहोस् होइन, मैले उहाँलाई त्यही भनेको छु. यसमा मेरो कुनै त्यस छैन, मेरो कुनै आफ्नो विशेष अडान छैन. अध्यक्षमा चाहिँ सर्वसम्मति भन्नुभयो कि? होइन, सबै पदमा गर्नुहोस् न, 21 पदाधिकारीमा सबै पदाधिकारीमा सर्वसम्मत गर्नुहोस्, मैले कुन भूमिका निर्वाह गर्नुपर्छ. त्यो सर्वसम्मतिले पार्टीमा धेरै गुणात्मक ऊर्जा आउँछ, त्यसले गर्दा पार्टीलाई धेरै राम्रो हुन्छ. अध्यक्षलाई मैले यो कुरा प्रस्तावित गरेकै छु, म एउटा कार्यकर्ताको कर्तव्य हो त्यो, होइन, मैले त्यो प्रस्तावित गरेँ. सर्वसम्मति भएन, बनाउने प्रयत्न गर्दा गर्दै पनि भएन भने अनि प्रतिस्पर्धाको नियमअनुसार प्रतिस्पर्धामा गइन्छ. त्यो बेलामा म फलानु पदमा दाबी गर्छु भनेर भन्नु पऱ्यो. त्यो पद चाहिँ भनिदिनु नि त, अब अन्तिमतिर मैले त सबैलाई, तपाईँले मिडियामा पनि लेख्नु भएको छ, बाहिर तपाईँहरूकै मिडियाले पनि लेखेको देखाएको थिएँ मैले. सर्वसम्मति भएमा हरेक ठाउँमा कहाँ हो त्यहाँ बस्न तयार, सर्वसम्मति भएन भने महासचिवमा मेरो दाबी रहन्छ, म प्रतिस्पर्धा गर्छु, मलाई सहयोग गर्नु पऱ्यो भनेर सब नेतालाई मैले भनेको छु. यदि सर्वसम्मत नेतृत्व चयन भयो भने चाहिँ तपाईँ यो पोजिसन के भन्ने तपाईँलाई होइन, मतलब म उच्च महत्त्व सर्वसम्मतिलाई दिन्छु. त्यो तपाईँ आफ्नो होइन, केही छैन, म केन्द्रीय सदस्य मात्रै भएर पनि बसाउँदा केही छैन. मेरो पार्टी ग्रो गर्छ, यो चुनौतीको सामना गर्नको निम्ति मेरो पार्टीले मलाई केन्द्रीय सदस्यमा मात्रै बस भने चाहिँ म त्यसैमा पनि बसाउँला हो, जहाँ बस्नुपर्छ त्यसको लागि सर्वसम्मतिको लागि म कुनै बाधक पनि कहीँ पनि बन्दिनँ, किनभने त्यो सबैभन्दा राम्रो कुरा हो आजको हाम्रो आजको अवस्था. तर तपाईँको भित्री मनले चाहिँ सर्वसम्मत अध्यक्ष चाहिँ चुन्नुपर्छ, त्यो चाहिँ माधव नेपाल हुनुपर्छ त भन्छ. सर्वसम्मत अध्यक्ष चुन्नुपर्छ मात्रै होइन, 21 पदाधिकारी चुन्नुपर्छ पहिला. 21 पदाधिकारीहरूमा सहमति गर्नु पऱ्यो. एकजना व्यक्ति सहमति हुने कुराले पनि पार्टीभित्र कुनै ठुलो केही चिज ल्याउँदैन. भएन भने एकजना सहमति भएछ भने अरूमा चुनाव पनि होला फेरि, होइन? खालि तपाईँले अघि डर माने जस्तो यो तलदेखि माथिसम्म गुटबन्दी हुन्छ भन्ने जुन प्रकारको आशंका गर्नुभएको छ, त्यो आशंका कसरी न्यूनीकरण हुनसक्छ भन्ने कुरामा बढी चिन्ता हाम्रो. तर प्रतिस्पर्धा भयो भने त मैले फलानु ठाउँमा मैले गर्दा ठिकै होला भन्ने आफूलाई लागेको ठाउँमा प्रतिस्पर्धा गरौँला. एकदमै अन्तिममै छु, अब यो अलिकति पार्टीभित्र सरकारको विषयमा लिएर नि अलि एकचोटि हङ्गामा एकदम तरङ्ग पनि ल्याइदिनु भयो तपाईँको पार्टी अध्यक्षले, उहाँ बुढानीकण्ठ गरेर एउटा बैठकमा, त्यसको तरङ्ग अहिले पनि छ, केही परकम्पहरू बाँकी छन्. अब सम्मानित नेताले यो सरकार कुनै हालतमा छाड्नुहुन्न, यो अब अनन्तसम्म जान्छ जति यसको कार्यकाल भन्नुहुन्छ. पार्टी अध्यक्ष चाहिँ उस्तै परे छोड्नुपर्छ भन्ने त अब के हो पार्टीभित्र सरकारलाई हेर्ने दृष्टि, निर्णय चाहिँ नभन्नु, निर्णय चाहिँ अब जाने नै. अब हाम्रो महाधिवेशनसम्म मौनता यो सरकारप्रति केही छैन, बसिरहेछौँ, छँदैछौँ, होइन? अहिले महाधिवेशनसम्म हामीलाई त्यस्तो बोल्नुपर्ने कुरा केही छैन. महाधिवेशन पछाडि आउने नयाँ केन्द्रीय कमिटीले यसबारेमा व्यापक छलफल गर्नेछ अनि धारणा बनाउनेछ. हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद. तपाईँको महाधिवेशन पनि सफलताको शुभकामना फेरि पनि होला. तपाईँ व्यक्तिगत रूपमा निर्वाचन नै भयो, प्रतिस्पर्धामै जानु पऱ्यो भने महासचिवको उम्मेदवार हुनुहुँदो रहेछ, त
तपाईँलाई सफलताको नि शुभकामना। धन्यवाद। आज हामीले मूलत नेकपाकी समाजवादीको आउँदो असार 16 20 हुने महाधिवेशनको विषयमा केन्द्रित रहेर सम्वाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा सो पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडा। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्। नमस्ते।